राजावादी होइन, स्पेस देऊ भनेर हामी यो सुन्ने तयार छैन, किनभने अहिलेको जनता समृद्धिको पक्षमा छ। राजावादी भने प्लेम नलाउनुस्, कसो बेकार यो चाहिँ खतम भयो क्या। केपी ओली इमान्दार मान्छे मारेर जेल परे, कहाँ मार्यो राजाले, के गरेको छ भने यो देशमा राजाले तपाईँको शासन ल्याइदिएछ, घर तपाईँ शासन ल्याइदिएछ, आगो लगाइदिएछ, तपाईँको केही हत्या गरेको छ केपी ओलीले, तपाईँको श्रीमती ल्याएछ त्यसो भए केपीओली मान्छे मारेर जेल गएको होइन, कहिले मारेको छ, यो बेकार हो के यस्ता चाहिँ राजावादीका फौरा यार गैचुराहरू के बोले त राजाको विषयमा राजावादीले तपाईँले गणतन्त्र मानेर राजालाई त्यो जसरी नेताहरू उठ्छन् चुनावमा त्यही गर्न आउनु न, अनि कसले उखाड्छ त्यसलाई राजाको मानिदिनु पर्ने अहिले हामीहरूले। यहाँ सुन्नु भाइ, तपाईँ र मेरो बहिनीलाई हामी दलितलाई दिन तयार छौँ, उनीहरूको इन्ट्रेस्ट इच्छा छ भने हामी त के अरे तयार हुन्छ। हजुर, राजनीति भाषा बोल्ने, राजनीति भाषा बोल्ने, तिम्रो ओलीले ल्याइदियो यो क्यामेरा, यो क्यामेरा ओलीले ल्याऊ भनेर भनेको छु त। तपाईँलाई केपी ओलीलाई चाहिँ नमान्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकार कुरा, म राजतन्त्रलाई नमान्न सक्छु, हो त्यसो भने बस गरौँ त, अनि यस्तो शासन झर्ने दाइ गरिबहरूले मुलुक लुटिया होइन। यो दर र खर रूपमा डिबेट गर्नको लागि दुई परिचित व्यक्तिहरू हुन्छ, एकजना स्वतन्त्र नागरिक समाजका संयोजक राजावादी हेमविक्रम सिरवाल हुनुहुन्छ, त्यसै गरी अर्का युवा नेता मङ्गल थापा हुनुहुन्छ। यहाँ दुवैजना स्वागत छ, नमस्कार, धन्यवाद। अब बहसको विषय भनेर चाहिँ के हो भन्दाखेरि राष्ट्रपतीय प्रणाली सहितको आलङ्कारिक राष्ट्रपति सहितको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो कि चाहिँ सङ्घीयता मुलुकको अर्थतन्त्रले धान्न नसकेको अवस्थामा नसक्ने हो भने पूर्ण विकेन्द्रीसहितको गणतन्त्र हो कि र त्यो परम्परागत शक्तिलाई पनि स्पेस दिनुपर्छ भन्ने विषय हो, भन्ने विषयको डिबेट हो अहिलेको। तपाईँ यहाँ सुन्नुहोस्, बोले छ सर, यो सुन्नुहोस्, लिम्पिया धुराको बारेमा नेपाल सरकारले विज्ञप्ति चाहेर यो टेरिटोरी हाम्रो हो भनेर भनेको छ कि होइन। तपाईँले एउटा कुरो के भन्नु, त गणतन्त्रवादी होइन, 2046 होइन, उहाँले भन्न पाउनु भयो नि त, परिवर्तनकारी हो क्या, देशको होइन। भन्नुहोस् म बताइदिन्छु, 2046 साल उदाहरणको लागि होइन, उहाँले भन्न पाउनुभयो नि त, उहाँले भन्न पाउनुहुन्छ, परिवर्तनकारी हो नि त होइन। हामीले 2046 सालपछि परिवर्तन ल्याएर के गर्यौँ भन्ने प्रश्न कुरा हो। 2046 साल पछाडि हामीले पञ्चायतलाई गाली गऱ्यौँ र पञ्चायतमा 8 वर्ष महेन्द्रले गरेको विकास पनि हामीले बेचेर खाने भन्छ, केही पनि गर्यो होइन, बित्यो होइन, इतिहास नजोडी वर्तमान आउँदैन, वर्तमानको समीक्षा नगरी भविष्य कोरिँदैन। हामीले 46 साल पछाडि मुलुकलाई दोहन गर्ने र बलात्कार गर्ने भन्दा केही पनि गरेन, त्यसमा सहभागी म पनि छु भनिरहेको छु मैले। गुड, अहिलेको दुई तिहाईको कुरा छोड्दिउँ न, हामीले 46 साल पछाडि अहिलेसम्म आउँदा मैसँग झोला बोकेर हिँड्ने, मेरै टेडामा बसेर मागेर खाने, आज काठमाडौँ घर छ, सबैको सम्पत्ति छानबिन गरौँ त ल। हेमविक्रम सिरवालको भन्दा यिनको दयनीय अवस्था हुन्छ,
हिजो म कहाँ बसेर कमरेड भन्दै जय नेपाल भन्दै मागेर खानेहरू आज चप्पल कुरा छोडिदिनुहोस् न, मागेर बेलुका सुत्नु पाउनु ठुलो कुरा हो, खानदिनु ठुलो कुरा होइन, मागेर खानेहरू आज यो देशका ठुला मन्त्री भए होइन लाज हुँदैन। तर किन लाग्यो होइन, सुन्नुहोस् यहाँ सुन्नुहोस्, हेम हेम दाई भनेको यहाँ सुन्नुहोस् एउटा कुरा, एउटा के हो भने हेम दाईको यहाँ सुन्नुहोस्, हेम दाई भनेको लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो, यो सिस्टमलाई मान्ने मान्छे हो, अनि परिवर्तन प्रजातन्त्रवादी हो होइन, प्रजातन्त्र अब यो दही चिउरे कुरा गरेर दही चिउरा होइन, म यहाँ सुन्नु यहाँ सुन्नु प्रजातन्त्र तपाईँले के गणतन्त्रवादी हो दाई, म रेस्पेक्ट गर्छु तपाईँ मेरो सिनियर पनि हो, आदरणीय दाई हो, व्यक्तित्व हो, आई सुड रेस्पेक्ट हिम, तर उहाँले तपाईँ एउटा कुरा यो कुरा सुन्नुहोस् न म दाई होइन नि लोकतन्त्रमा यहाँ सुन्नुहोस् मैले तपाईँको भनेको कुराहरूलाई अहिलेको यहाँ सुन्नुहोस् उहाँले चाहिँ अहिलेको युग अहिलेको चाहिँ जनता भनेको 21st century पोस्ट मोडर्नको जनता हो, उहाँले जुन किसिमको जनता 16th century टाई सुटका कुरा अहिलेको टाई सुट लगायो भने नेपाली यहाँ सुन्नुहोस् टाई सुट लगाएर नेपाली पनि झल्काउँछ भन्ने यहाँ सुन्नुहोस् सर होइन नि, अहिलेको के अरे मुलुक जनता के छ परिवर्तनको पक्षमा छ लोकतन्त्रको पक्षमा छ के, उहाँ दाइले कसरी भन्नुभयो 21st century पिपल र भने अहिलेको के तपाईँले चाहिँ पैसा उहाँले चाहिँ अहिलेको सरकार केपी ओलीको प्रशंसा पनि गर्नुभयो तपाईँलाई थाहा छ त्यो कुराहरू होइन, गणतन्त्रका चाहिँ मूल्य मान्यतालाई पनि समावेशी गर्नुभयो उहाँ दाइलाई म चाहिँ धेरै रेस्पेक्टिङ गर्नु पा गरे गर्छु किनभने यो सिस्टमलाई फेरि अझ चाहिँ कोलास गर्न चाह्यो गर्न खोज्यो भने प्रतिगामी तत्त्वहरूले फेरि देश कहाँ जान्छ, यही सिस्टमलाई मानेर तपाईँहरूलाई जनताले मान्छ, तपाईँको लोकप्रियता छ, भिजन छ, आइडियोलोजी छ भने आगामी चुनावमा चाहिँ यही सिस्टमलाई चाहिँ मानेर तपाईँहरू तयार हुनुहोस्, यदि नेपाली जनताले पत्यायो भने चुनाव लड्न तयार हुनुहोस् क्या, किनभने सारौँ सत्ता देशको राष्ट्रिय अखण्डतालाई चाहिँ माया गर्ने त्यो किसिमको रेस्पेक्ट छ भने त्यो किसिमको चिन्तन छ भने त हामी चुनावी प्रक्रियामा जानु पऱ्यो नि त, को लोकतन्त्रवादी हो, को गणतन्त्रवादी हो, को राजावादी हो भन्ने कुराहरू प्रष्ट देखिन्छ, यदि चाहिँ राजतन्त्र ल्याएर यो मुलुकको समस्या समाधान हो भने के सर, मुलुकको समस्या समाधान के हो मात्र उपाय हो भने विकास हो, समृद्धि हो, नेपाली जनताले रोजगार चाहन्छ, आफ्नो चाहिँ मौलिक हकलाई सदुपयोग गर्न पाओस् के अरे चाहन्छ, पढ्न चाहन्छ, लेख्न चाहन्छ, बाँच्न पाओ के अरे बाँच्न चाहन्छ, यो राजतन्त्र एकचोटि चाहिँ कोल्यास भएको राजतन्त्र नागार्जुनबाट मा सीमित भएको राजतन्त्रलाई फेरि चाहिँ त्यसलाई चाहिँ पुनर् कतिको सान्दर्भिक हुन्छ जो चाहिँ लोकतन्त्रवादी अरे त्यो चाहिँ देशप्रेमी जनता प्रेमीका नाउँमा पछाडि पछाडि अहिले आएर गतिविधि गरेका छन् त्यस्ता चाहिँ तत्त्वहरूलाई के चुनौती दिन चाहन्छु भने यदि तिमी चाहिँ जनताको पक्षमा छौ लोकतन्त्रको पक्षमा छौ भने होइन यदि चाहिँ विकास र समृद्धिको पक्ष छौ भने आगामी दिनमा चुनावमा चाहिँ त्यो अभियानमा आएर नेपाली जनतामा तपाईँको एजेन्डा लिनुहोस् र जनमत ल्याउनुहोस् तपाईँलाई चाहिँ हामी स्वीकार गर्छौँ मान्न डिग्निटी गर्न चाहन्छु, यदि मुलुकलाई विघटनकारीतिर मुलुकलाई असमृद्धिको बाटोमा लिने इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका फ्याउराहरूलाई म के भन्न चाहन्छु भने यदि तिमीसँग चाहिँ भिजन विचार छ भने आउनुहोस् नेपाली जनतामा जाउँ, उहाँहरूको जस्तो भिजन तपाईँहरूको विचार तपाईँहरूको एक्सन छ भने तपाईँहरू मैदानमा चुनाव लड्न तयार हुनुहुन्छ, उहाँले त भनिसक्नु फ्याउरा भनिसक्नु हो कि तपाईँहरू होइन, मलाई भने उहाँले कसलाई भन्नुभयो मलाई थाहा भएन, राजा मैले यही चाहिँ यही अचम्म छ, म राज संस्थालाई स्पेस दिनुपर्छ भन्ने मान्छे हुँ, राजावादी होइन क्या, दरबारले पाले भत्तो होइन क्या, प्रष्ट कुरो के हो भने राजा मान्नु राजा मान्छु भन्नुहोस् कि गणतन्त्र मान्छु दुईमा एउटा धारमा जानुहोस् न यार दुई चुरी कुरा गरेर तपाईँ कुन निर्वाचन भूमिका खेलेको छु आफ्नो लोकतन्त्र के तपाईँ गणतन्त्रवादी हुनुपर्छ दाइ, तपाईँ परिवर्तनकारी देशको हित चाहने भने गणतन्त्रवादी हुनुहोस् होइन देशलाई टुक्रा टुक्रा विघटनकारी राजाले के अरे 2004 सालमा 40 सालसम्म के गर्यो दाइ राजाले के गरेको थियो एक किसिमको फ्रिडम पाएको थियो तपाईँ हामी एक कुरो यस्तो एभ्रीवन हैज अ डिग्निटी के छ ए छोड देऊ दाइलाई पनि मान्छु म सिनियर एउटा कुरा चाहिँ सुन के तिमी बोलुन्जेल म चुप लाग्छ तपाई एउटा कुरा चाहिँ क्लियर गर्नुस् त म एउटा कुरा गणतन्त्रवादी हुनु हैन म एउटा कुरा के भन्छु भने म गणतन्त्रवादी यो सरकारको समर्थक मलाई सोध्नुस् न क्लियर गरेर सोध्नुहोस् न म आफै भन्दै छु मैले भने नेपालको परम्परागत शक्ति र आधुनिक शक्तिलाई सँगसँगै लानुपर्छ भन्ने मेरो सिद्धान्त हो, म कसैको बाजी पनि होइन म कसैको झोले पनि होइन होइन किन राजा ल्याउनुपर्छ भन्नुहोस् तर राजावादी होइन राज संस्थालाई स्पेस दिऊ तर मल्टिपार्टी सिस्टम म मल्टिपार्टी सिस्टमको विरुद्धमा म जान सक्दिनँ नि
मल्टिपार्टी सिस्टम भनेको त्यो भए खालि मैले भने म हटाउँदाखेरि राज संस्थालाई स्पेस देऊ तर हिन्दू आदि राज्य चाहिँ यो मुलुकको पहिचान हो भन्ने हिन्दू राज्यले हिन्दू राज्यले मैले एउटा कुरा दुई मिनट दाइ सरी है हिजो हिन्दू राज्यको नाउँमा चाहिँ महिलाहरूलाई कति हेपेको थियो सती प्रथालाई अहिलेको राजाहरूले कति गरेका थियो अपमान गरेका थियो के अहिलेको धर्मनिरपेक्ष राष्ट्रले के छ मुलुकको चाहिँ जनवर्गीय के अरे सङ्गठनका साथीहरू विभिन्न जात जातिमा बसेका बसो गरेर नेपाली दाजुहरूलाई अहिले तपाईँले जनजातिको हक थियो त्यतिखेर अहिले चाहिँ यहाँ महिलाको हक थियो महिला यसरी देशमा राष्ट्रपति बनाउने ऊ थियो त्यतिखेर अहिले यो मुलुकको कार्यकारी राष्ट्रपति महिला हुनुहुन्छ जसले यस्तो चाहिँ देश र जनताको पक्षमा चाहिँ भावना बुझेन गर्वको कुरा हो भने हिजो चाहिँ मैले राजतन्त्र हुँदाखेरि के स्पेस दिएको थिएँ नेपालको मानिसले पोलिटिक्समा त्यो छैन सर अब त्यो हेलिकप्टर जाने समस्या हेलिकप्टरसँग चाहिँ राजनीतिकरण नगर्नुहोस् है अहिलेका परिवर्तनका कुराहरू गर्नुहोस् न सर हिजो राजा हुँदा यस्तो किसिमको चाहिँ विकृतिका कुराहरू मन गर्छ कि विकृतिलाई विकसनलाई चाहिँ कोलाप्स गर्नुपर्छ सिस्टममा उहाँले जसरी राष्ट्रपतिको चाहिँ बयान गर्नु भने महिला राष्ट्रपति भनेर ए सर महिला दलितका हक थियो त्यतिखेर अब एउटा श्रमजीवी चाहिँ युवाहरूका वर्गका हकहरू सम्बोधन गराएको थियो राजाले यो भाइले बोल्न सक्ने अवस्थामा आउँदाखेरि युट्युब पनि आयो होइन टेलिभिजन पनि आयो उहाँ जस्तो विद्यार्थी राजनीति हामीले पनि गऱ्यौँ होइन अब जस्तै कस्तो हुन्छ भने हिलोमा फुलेको फुल मात्रै उहाँले देख्नुभयो होइन पहिला कुरा सुन्नुहोस् न अर्काको पनि सुन्ने काम गर्नु उहाँले फुलेको फुल मात्रै देख्नुभयो तर ती बगैँचा कसरी लगाइए त्यो बगैँचाको संरक्षण कसरी हुँदै आए भन्ने कुराहरूमा महत्त्वपूर्ण कुरा हो हामीले अहिले बहुत क्रान्तिकारी कुरा गरेर मात्रै मुलुकको समृद्धि गर्न सक्छौँ भन्ने छ भने क्रान्तिकारी म पनि बन्न तयार होइन तर क्रान्तिको नाममा मार्क्सवादी चिन्तनको नाममा माओले के भने माओले गरिबको घरमा सियो पनि नचलाउनु भनेको पुष्पकमल दाहालले नेतृत्व गरे माओवादीले गाउँमा एक माना खाना पुग्नेलाई सामन्ती भनेर गाउँलाई फाटेको आजसम्म पुनर्स्थापन गर्न सकेन त्यो त गरेन गरेन आफ्नै कार्यकर्तालाई अयोग्य लडाकु बनाएर आज बजारमा छोडिएको अवस्था छ आज कर्मन म यो छोरोलाई त सैनिकको छोरो होइन भनेर विज्ञप्ति निकाल्छ त्यो पनि छ आज छ 7,000-8,000 हजारको हारिमा अयोग्य समाजमा जनता कहीँ अयोग्य हुन्छ अयोग्य बनाइयो कुरो के हो भन्दाखेरि समृद्धिको गफ लाउन खोटो कागजमा मुलुकलाई विकास गर्न सजिलो छ तर व्यवहारमा उतार्न गाह्रो छ हामीले के भन्यौँ भन्दाखेरि जति घाइतेहरू छन् तिनका पनि विजोग छ होइन अब अर्कालाई बढी क्रान्तिकारी भएर बढी गाली गरेर होइन बढी मार्क्सवादी चिन्तनको चाहिँ मार्क्सवादी नै बाबुबाजे भए जस्तो गरेर उफ्रियो भरमा चाहिँ त्यो चाहिँ हुँदैन तर कुरो के हो त भन्दा नेपाल टिपिकल कुरामा जानु पऱ्यो नेपालको टिपिकल के हो हामी हिजो रोटो राष्ट्रिय खाना त गुन्द्रुक र ढिँडो भनेर अन्तर्राष्ट्रिय उसमा लेखेका छौँ संयुक्त राष्ट्रसम्म हामीले गुन्द्रुक र ढिँडो पछिको परिवर्तन के गर्यौँ त आज गाउँको जमिनको अवस्था के छ आज युवाहरूको हालत के छ हामीले के गर्नको लागि यो अवस्था ल्याएको हो ठिक छ राष्ट्रसत्तालाई हामीले तत्कालीन अवस्थामा नागरिक पठायौँ तर त्यहाँ पठाएपछि हामीले के गर्यौँ त समीक्षा गर्ने कि नगर्ने भन्नुहोस् त्यो भएकाले समीक्षा गर्दाखेरि बायस भएर गर्नु हुँदैन र मैले राष्ट्रसत्तालाई स्पेस दिनु पऱ्यो भन्दाखेरि मलाई राजावादी भनेर ब्लेम लगाउने मार्क्सवादी चिन्तन अन्तर्गत कुनै कुरा हिसाबले कोही लाग्छ र कम्युनिजमै ठिक छ राष्ट्रपति प्रणाली ठिक छ भने उसले भन्न पाउँछ तर नेपालको सन्दर्भमा कति सुटेबल भयो त्यो कुरा पढ्नुहोस् त्यो भएकाले गर्दाखेरि त्यो त उहाँले पाउनुहुन्छ त होइन पाएको कुराहरू राम्रो कुरा राखेको होइन उहाँले भन्नुभयो नि त बलात्कार गरेको कुरालाई बलात्कार भएको भनेकै छु अब यदि गोकुल बास्कोटाले घुस खाएको हो भने त्यसलाई मैले विरोधै गर्छु त भनिसक्नु भयो नि अघि नै किन विरोध गर्नु मैले त क्विसलाई कारवाही गर्नुपर्छ गोकुल बास्कोटाको त मैले सामान्य रूपमा अहिले तपाईँलाई भनिसकेँ गोकुल बास्कोट होइन मैले भनेको छैन है यदि उहाँ पछिल्लो त्यो हल्लामा आएको मैले के भने यदि उहाँ चाहिँ प्रसारी भने
नेपालमा विधिको शासन छ, कानुन छ, उहाँले कानुनलाई कारवाही गर्नुपर्छ, अनुसन्धान दुरुपयोग आएको पनि छ, उहाँको कारवाही हुनुपर्छ लाग्ला नि, अनि त्यो प्रुभ हुनु पऱ्यो नि सर। त्यो अहिले परिचय त्यो किसिमको विभिन्न किसिमको बहस आइरहेछ, यदि उहाँ भ्रष्टाचारी भने कहाँ नेपाली जनताले कारवाही गर्नुपर्छ उहाँलाई। यस्तो त्यसरी भन्दा पनि उल्टा घुमाइदिनु तपाईँको कुरा के भन्दाखेरि, तपाईँलाई म आज के प्रश्न भन्छु भने, मैले चाहिँ मेरो आफ्नो स्वतन्त्र नागरिक समाजको चाहिँ बटम लाइन के हो भने, भाइले आफ्नो कुरा पनि भन्नुभयो, ओलीको विकल्प छैन, त्यो कुरा त मैले पनि भनेको छु, ओलीको विकल्प छैन नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ, तर मुलुकको विकल्प चाहिँ परम्परा र आधुनिकतासँगै हिँड्नुपर्छ र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ। यो कुरामा नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, राष्ट्रिय राजपा लगायत फोरम र राजपा मिलेर मिलेको बागरामको पार्टीले पनि यो विषयमा गहन छलफल गर्नुपर्छ भन्ने चाहिँ धर्मको नाममा हो। धर्मको नाममा चाहिँ तर एउटा कुरा कन्फ्युज गर्नेहरू आतंककारी हुन् के आतंकवादी हुन्। धर्म निरपेक्ष तपाईँले कसरी अहिले मुलुक संविधान धर्म निरपेक्ष राष्ट्रमा गइसकेको छ, विभिन्न किसिमका हिन्दूले यदि चाहिँ हिन्दू धर्म के अरे हिन्दू धर्मलाई मान्ने मान्छेले हिन्दू धर्म पाउने अधिकार छ। धर्म धर्मनिरपेक्ष परिभाषा लाउँछ अब यसरी दाइ सनातनदेखि चलिआएको चाहिँ के अरे त्यो चाहिँ रीतिरिवाज धर्म जुन छ त्यसलाई चाहिँ विभिन्न किसिमका मान्छेहरूले आफ्नै तरिकाले आफ्नो धर्म चाहिँ मान्न पाउने सेलिब्रेसन गर्न पाउने संविधानकै उल्लेख गरिरहेको छ कि सर। धर्मनिरपेक्षको रिजन सुन, धर्मनिरपेक्ष भनेको आमा बाहेक जलपिए गरे नि होइन त्यो त्यो होइन यहाँ सुन्नु यहाँ छोडिदिनु हिन्दूवादी धर्मनिरपेक्ष राजावादी भने प्लेम नलानुहोस् तपाईँले धर्मनिरपेक्ष आमा बाउ बाहेक जसलाई पनि जे गरे नि उनीलाई धर्मनिरपेक्ष धर्मनिरपेक्ष फ्रान्सबाट आएको यहाँ सुन्नुहोस् न मैले पनि अध्ययन गरेको छु फ्रान्सबाट धर्मनिरपेक्ष सुरु भयो। धर्मनिरपेक्ष भनेको कुनै पनि धर्मलाई त्यो देशले चिन्दैन त्यसलाई धर्मनिरपेक्ष भनिन्छ। आज जुन हिसाबको धर्मनिरपेक्ष यहाँ लादिएको छ नि यहाँ क्रिस्चियन बनाउनलाई पनि लागेको होइन यो कुरो भ्रम नपरे हुन्छ। हाम्रा हिन्दूहरू के बढी हात तिन हात उफ्रिन्छन् सुन्नुहोस् भाइ तिन हात बारी उफ्रिन्छन् भने क्रिस्चियनले गर्दा धर्मनिरपेक्ष होइन क्रिस्चियनहरू युरोपमा धर्मनिरपेक्षको कारणले सेकुलरको कारणले उनीहरू आफ्नो चर्च आफ्नो देशमा चर्च बनाउन नसकेपछि सुरक्षित स्थान खोज्दै आउँदा नेपालमा पनि क्रिस्चियनहरू मरेको त्यो भएकाले सबै होइन सामन्तवादी चिन्तन र राजावादी चिन्तन बोकेका साथीहरूलाई यो चाहिँ हुँदैन कदापि हुँदैन किनभने अहिलेको जनता कुनै धर्म कुनै यो भन्दा पनि परिवर्तन चाहन्छ। नेपाल इज अ सेकुलर कन्ट्री भनेर संविधानमै डिफाइन गरेको छ होइन अनि चाहिँ के हो भने अनि जो लोकतन्त्रको नारा धर्मनिरपेक्षको राष्ट्रमा कसैलाई मार्ने कसैलाई चाहिँ के अरे आमा बुवासँगै चाहिँ बिहे गर्ने दिदीभाइ बाहेक फ्रान्समा अमेरिकामा मेरो कुरा राख्नु दिने कि सर एभ्री वान हेज अ डिग्निटी एन्ड रेस्पेक्ट होइन सबैसँग के हुन्छ। अहिलेको राष्ट्र भनेको धर्मनिरपेक्ष राष्ट्र हो, मुलुक चाहिँ मुलुकको जनता आफ्नो धर्म मान्न चाहन्छ होइन धर्मको नाउँमा कुनै हेवा प्रविधि डिस्क्रिमिनेट होइन दमन केही कुनै किसिमको शोषण पनि चाहन्न किनभने अहिलेको जनता के चाहन्छ विकास चाहन्छ समृद्धि चाहन्छ। हामीले के भनेको छौँ भने अहिलेको कम्युनिस्टहरूको नेतृत्व गरेको साथीहरूले हिन्दू धर्म मान्नलाई ठिक छ बौद्धलाई मान्नलाई ठिक छ होइन बुद्धिस्टलाई मान्न ठिक छ समान अधिकार हुनुपर्छ तर द्वन्द्वको जातीय धर्मको नाउँमा जातको नाउँमा मुलुकमा कन्फ्लिक्ट लिने काम गर्यो भने त्यो अलोकतन्त्रवादी र अराजकतावादी चिन्तन हो साथीहरू उहाँका प्रयास दुई चारजनाले केही उखाड्नेवाला छैन क्या सर। अहिले दुईजना मुलुकको सिस्टमलाई चाहिँ चाहिँ के उथलबुथल गर्यो भने देश कहाँ जान्छ हो तपाईँले भनेको हामी एउटै मात्र भावना नेपाली हो शेरबहादुरलाई मान्नुपर्छ हाम्रो डिग्निटीलाई मान्नुपर्छ हामीले तपाईँले बोलेको भाषा शेरबहादुरले 52 सालमा त्यो बाबुराम त्यो खिचिरे बाहुनले दुईवटा खित्रीके बन्दुक बोकेर के नापेर भने जस्तो कुरा नगरौँ बाबु होइन सुन्नुहोस् एउटा कुरो तपाईँ यहाँ कुरा सुन्नुहोस् तपाईँ एउटा कुरो के क्लियर हुनुहोस् भन्दाखेरि तपाईँ राजनीति बहसमा आइसके पछाडि तपाईँसँग मैले चाहिँ सैद्धान्तिक बहस गर्छु सैद्धान्तिक सुन्नुहोस् सैद्धान्तिक बहसमा प्रतिगामी किन भन्ने कम्युनिस्टलाई चाहिँ लुटेर किन भन्ने
बाद र सिद्धान्त मुलुकमा घुस्यो, मार्क्सवादी चिन्तन पनि आयो, माओको सिद्धान्त दर्शन पनि अध्ययन गरे, तर हामीले अध्ययन त गऱ्यौँ भाइ, तर हामी धरातलीय अवस्थामा कहाँ छौँ भनेर मैले तपाईँसँग डिबेट गरिरहेको छु। धरातलीय अवस्थालाई हामीले नहेर्ने हो भने हिजो 64 सालमा त माओवादलाई ठुलो पार्टी बनाए, आज नाकाबन्दीको विषयमा राष्ट्रियताको सवालमा उभिएको कारणले केपी ओलीलाई जनताले आँखा चिम्लेर भोट हाले, आज राष्ट्रियताको सवालमा उनी चुके भने फेरि नेकपाको सूर्यमा भोट हाल्ला नि त जनताले सुन्नुहोस् हो। त्यो भएर तपाईँले कहाँनिर जानुहोस् भने धरातलीय अवस्थामा सबैले सहअस्तित्व स्वीकार्नेलाई प्रजातन्त्र भन्छ। प्रजातन्त्रको नम्स भनेको के हो भन्दाखेरि प्रजातन्त्रमा सबै अट्ने हो। त्यो भएको कारणले गर्दाखेरि 11 वर्षपछि बेलायतले विश्व सर्वेक्षण गर्दा बेलायत रहनको लागि त्यहाँ राष्ट्रता पुनर्स्थापना गर्यो। यदि हाम्रो देशमा यस्तै स्थिति रहने, आज जुन किसिमको कोलाहल अवस्था आइरहेको छ, जुन प्रतिपक्ष आफू भूमिका विहीन अवस्थामा छ, आज प्रतिपक्षले के काम गर्यो त? आज सत्तापक्ष, आज प्रतिपक्ष एमसिसीको कुरा गरौँ न, एमसिसीको विरोधमा सडकमा विरोध भन्दा के गर्न चाहनुहुन्न? सरकारको ए बाबा भिजिटेबल 2020 कोले विज्ञापन गर्न चाहनुहुन्छ तपाईले? त्यो त पैसा हेर्नुमै हुनुहुन्न के उहाँहरु? जस्तो परिवर्तनको लागि हुनुहुन्न उहाँ त। 2020 भनेर कोले विज्ञापन गर्न जानु हो? विज्ञापन गर्न जानु हो? हामीले गरेनौँ, कहाँ कहाँ गर्नु? हामीले सिन्धुपाल्चोकमा भिजिट नेपाल 2020 को उहाँको काम नै के भने आज चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिकाबाट खोल्यास भयो भनेर उहाँहरू त्यो किसिमको केही पाइन्छ कि स्पेस भनेर आउनु कुरा के भने जस्तै नेपाली कङ्ग्रेसको अवस्था के छ? नेपाल कम्युनिस्ट पार्टी जुन उद्देश्यले द्वितीय लिएर आएको आज काम के गर्यो? यस मूल्याङ्कन गर्ने बेला यो पनि हो, राम्रो काम गर्नु, राम्रो मात्र छैन। यहाँ सुन्नुहोस्, अहिले चाहिँ बेरोजगारी युवाहरूलाई रोजगारको होस् प्रधानमन्त्री स्वरोजगारका अभियानहरू गरेको छ, सामाजिक सुरक्षाका कुरामा पहिलाको वृद्ध भत्तालाई सम्मान गरेको छ, तपाईँले चाहिँ ग्लोबल इन्डेक्स पिस इन्डेक्समा अहिले सरकार दुई स्थानमा माथि छ, चाइना भारतभन्दा होइन, मुलुकलाई चाहिँ गणतन्त्रलाई चाहिँ कार्यान्वयन ल्याउने पक्षमा छ, सङ्घीयतालाई कार्यान्वयन ल्याएको छ, प्रदेशका सरकारहरू बनाएका छन्, स्थानीय सरकारहरू बनाएको छ, हुन त केही भरसार गरेका होला, तर तिनलाई कारवाही गर्नुपर्छ। उहाँले उहाँले होइन होइन अहिले अहिले त हामी समाजवादलाई कसरी, यहाँ सुन्नुहोस्, होइन होइन केही चाहिँ यो मुलुकले धान्दै धान्दैन, किन भन्दाखेरि नेपालको अर्थतन्त्रले यो संहिता धान्दैन, होइन। अब भाइले सरकारको बचाउ गरेर जुन बोल्नुभयो त्यो बोल्न पाइन्छ, उहाँलाई म सम्मानै गर्छु, तर किनभने यो मुलुकले विकेन्द्रीकरण होइन, यहाँ सुन्नु न, विकेन्द्रीकरण होइन, भोलि तपाईँको मिडिया त जनताले हेरेर मूल्याङ्कन गर्ने हो नि, हामी नै अहिले यहाँ उत्तर निकाल्ने होइन होला नि। त्यो भएको कारणले गर्दाखेरि गणतन्त्र ठिक हो भन्नु उहाँले पाउनुभयो, त्यो कुरा मैले किन डिबेट गर्ने, तर यो देशले संहिता धान्छ कि धान्दैन? हाम्रो अहिलेको जुन हिसाबको बजेट छ त्यो बजेटले धान्छ कि धान्दैनौँ? हामी कृषि प्रधान देश भन्यौँ, आज कृषिमा हामी कहाँनिर छौँ? होइन, हामी पर्यटन वर्ष 2020 अहिले भर्खर कुरा निकाल्नु, विज्ञापन गर्नुभयो कि भएन भन्ने कुरा, आज पर्यटन आउने अवस्था रह्यो, आज एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि अब देशभित्रका पब्लिकलाई बाहिर नजा भन्नुपर्ने होइन पर्नु सर, हामीले होइन होइन तपाईँको यहाँ सुन्नुहोस् न, राज्यले चाहिँ जुन किसिमको राज्य स्तरबाट मनाउने कार्यक्रमको लागि जनताले नमान्यो भन्ने कुरा होइन, तर सिस्टमेटिक हिसाबमा हामी अहिले कहाँनिर चुक्यौँ, तर हाम्रो परिस्थिति के हो, गहन छलफलको विषय यो हो। अब यहाँ राष्ट्रियताको सवालमा देश विकासको बाटोमा छ, समृद्धिको बाटोमा छ, सुखी जनताहरू सबैले रोजगारहरू पाइरहेका छन् भन्दै हुनुहुन्छ, अनि भ्रष्टाचार के भयो कि होला भन्दै हुन्छ, होलामा हुन्छ भ्रष्टाचार भएको छ कि छैन तपाईँ भन्दैछ? भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरो त मलाई भन्दा बढी तपाईँलाई थाहा होला, उहाँले भनिराख्नु छ भ्रष्टाचारै भएको छैन भएको छ, तर त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ भन्ने मेरो मूल्यता मान्यता सिद्धान्त हो। भ्रष्टाचारी नेकपाको सरकारका कोही मन्त्री हुन् अथवा कुनै व्यक्ति हुन्, प्रचण्ड हुन्, कुनै माधव नेपाल हुन्, कारवाही गर्नुपर्छ भन्ने पक्षको म के अरे पक्षमा बोलिरहेको छु मैले। मैले तपाईँले विभिन्न किसिमको इन्टरभ्यू हेर्नुहोस्, म चाहिँ लोकतन्त्रलाई अहिलेको प्रधानमन्त्री सारथीको समृद्धिको सारथीको पक्षमा हुनुहुन्छ के, क्लियर कटमा बुझ्नुहोस्, उहाँ नेपाल आमाबाट जन्मेको सपुत हो, उहाँले हिजोको चाहिँ भारतीय नाकाबन्दीका विरुद्धमा कहिले पञ्चायतका विरुद्धमा आफ्नो चाहिँ जीवनशैलीलाई चाहिँ त्यागेर देश र जनताको पक्षमा चाहिँ लडेको एउटा खम्बा, एउटा पिल्लर, एउटा देशभक्ति नेता हुनुहुन्छ, उहाँले नै मुलुकको समस्याको समाधान हुन्छ। विकास र के अरे समृद्धि भनेको रातारात हुने चिज होइन साथीहरू, आज हामीसँग हरेक कुराहरू इन्फ्रास्ट्रक्चरको कमी छ, हामी चाहिँ लगानी कमी छ, हामीले इन्टरनेसनल कन्ट्रीहरूलाई एक किसिमको विकासको वातावरणमा लगानी गरे गरे त्यो किसिमको एउटा चाहिँ लगानीलाई आह्वान गर्न हामी चाहिँ मद्दत गरेका छौँ, सहयोग गरेका सहयोग मागिरहेका छौँ,
मुलुक चाहिँ सँगै लोकतन्त्रलाई समाजवादलाई चाहिँ हामी बलियो बनाउने पक्षमा छौँ, किनभने हामी श्रमजीवी चाहिँ के अरे वर्गका श्रमजीवी छोराका छोरीका चाहिँ भावनालाई बुझ्ने पक्षमा अहिलेको सरकार छ। जस्तो उहाँले भन्नुभयो नि युवाले स्वरोजगार पाए, होइन कागजमा त सरकारले यो मुलुकलाई स्वर्गै बनाउनु भएको छ त्यो कुरामा म पनि मान्दछु, तर व्यवहारमा कति गर्नुभयो भन्ने कुरा हो। विकास निर्माणको कुरामा त उहाँ भाइले अहिले भन्नुभयो विकास त बिस्तारै हुँदै जाने, त्यो बनिरह होला, तर कुरो के भन्दाखेरि हामीले निषेध गऱ्यौँ र निषेधको राजनीतिबाट चाहिँ हामी बाहिर आउनुपर्छ भन्ने मेरो मान्यता हो। यदि सबैले सबैको अस्तित्व र सअस्तित्व स्वीकारेर चाहिँ मिश्रित प्रजातान्त्रिक सिस्टमबाट आधुनिकता र परम्परालाई अब सँगसँगै नलाने हो भने मुलुकको भविष्य चाहिँ अलिक गाह्रो छ भन्ने चाहिँ हामीले हेर्दाखेरिको देखेको हो। अब होइन मेरो गोरुको बाह्रै टक्का अब हामी पेलेर जाने, हिजो राजाले पेल्यो अब हामी भनेर गयो भने त अब भन्नुकै पनि छैन होइन, तर अब जस्तै उहाँले त के भन्नु भने पाँच वर्षलाई दिएको म्यान्डेटको विषयमा किन आलोचना गरे, पाँच वर्ष त हेर्नु त भन्ने आएको छ नि बरा। उहाँले चाहिँ होइन सबै थोकको यो चाहिँ अब आजीवनको लागि चाहिँ हामी चाहिँ भने त भनेको छैन, पाँच वर्ष त ब्यालेट आउँछ होइन, भोलि होइन भोलि त पब्लिकले भोट हाल्नु पऱ्यो नि त उसले नराम्रो गरे हो भने, हातसम्म त केपी ओली यहाँ लाइन लाएर भोट हाल्नु नत्र भने त किमले जस्तो त गर्दैन होला नि, तर उहाँले त पाँच वर्ष कार्यकाल राम्रोसँग काम गर्न दियोस् भन्ने कुरा हो। तर कुरो यहाँ चाहिँ मैले चाहिँ के उठाएको हो भन्दा के अरे सिस्टमको कुरा, सिस्टममा हामी कसरी धरातलले हिसाबमा मिल्न सक्छौँ भन्ने कुरा, उहाँ तपाईँ जुन तरिकाले चुनौती दिनुभयो हामीसँग चुनाव लड्न आउनुहोस् भन्नुभयो, उहाँले त स्वीकार्नु भएन, व्यवस्था नै परिवर्तन गर्दै हिँड्छु भन्नुभएको छ। अब चाहिँ जो साथीहरू चाहिँ एउटा चाहिँ राजस्वको अनि छाता ओढेर बजारमा आइरहनु भएको छ, म उहाँलाई सम्मान दिन्छु, उहाँ होइन उहाँ चाहिँ हुनु के अरे म राजावादी होइन भनेर भनिसक्नु भयो, गणतन्त्रवादी हो भनेर भनिसक्नु भयो, हेर्नु न मैले सुन्नुहोस् अर्को कुरा के भने यो मुलुकलाई चाहिँ सबै बनाउने भावना छ होइन, नेसन फिलिङ छ होइन, गणतन्त्रलाई मिलाएर होइन यो सिस्टमका रुल्स एन्ड रेगुलेसन चाहिँ समातेर अँगालेर हामी अगाडि बढौँ होइन, हामीले देशलाई विखण्डनकारीतिर नलिउँ के दाइ, हामी म चाहिँ यो देशमा राज संस्थालाई स्पेस हुनुपर्छ भन्ने मान्छे हुँ, हिन्दूवादी राज्य यो मुलुकको बटम लाइन हो, राजतन्त्र भिजन हुनु परेन भने क्या भिजन आइडिया हुनु पर्यो, आइडियोलोजी हुनु पर्यो, राजतन्त्र मान्ने भनेर मात्र हुन्छ कि राजतन्त्रले हुँदैन, फेरि राजतन्त्र राज संस्थालाई मात्रै स्पेस दियो भने आलम राज्य दियो न स्पेस किन दिने, यो मुलुक किन किन दिने उहाँले देशको गणतन्त्रलाई मानेर जसरी चाहिँ अहिले कम्युनिस्टको नेताहरू चुनावमा जान्छ, कङ्ग्रेस गएको छ, साझा पार्टी गएको छ, अरू पार्टी त्यसरी चुनावमा गएर स्पेस दिँदैन हो भने चलाउनु त राम्रो होइन होइन, हामी चलाउँछौँ हेरेर बस्छौँ नि, पाँच वर्ष त वेट गर्नुहोस् है, पाँच दस वर्षसम्म अहिले मैले केपीले राजीनामा दिनु पऱ्यो भने त त्यो बनाएको छ, अहिले चलाउँछौ भने चलाऊ भनेको छु मैले, सक्दैनौ हो सक्छौ त चलाऊ गणतन्त्र, लोकतन्त्रका मूल्य मान्यता संविधानका मूल्य मान्यता के हुन्छ, उहाँले अहिले सरकारको आलोचना नगरे पनि उहाँको मनसाय चाहिँ के हो भन्दा दुई यो कम्युनिस्ट सरकारले केही गर्न सकेन, व्यवस्था नै परिवर्तन हुनुपर्छ। अब त्यो भनेको राजावादी चिन्तन राखेका साथीहरूलाई के भन्छु भने मरिसकेको मान्छे फर्केर आउन सक्दैन, त्यो लास जलाउने गएर केही पनि हुँदैन, त्यो माटो साटो कोट्याएर केही पनि हुनेवाला छैन कि, अहिलेको मुलुकको जनता त समृद्धि चाहन्छ सर, तपाईँ आफ्नो चाहिँ आफू कसरी समृद्धि र देश कसरी समृद्धि भन्ने पक्षमा हुनुहुन्न भने तपाईँ आर्थिक तन्त्रमा आर्थिक हिसाबले तपाईँ बलियो हुन चाहनुहुन्छ, तपाईँ राज संस्था होइन चौ चुप लाग्नु राज संस्था उहाँले र मैले नचाहे पनि पुनर्स्थापन हुन्छ, के गर्नुहुन्छ तपाईँ कोल्याप्स भएको राजतन्त्र नागार्जुनको जङ्गलमा चाहिँ हेर्नुहोस् राजावादी कहाँ खोज्यो पनि पाइँदैन, राजा ज्ञानेन्द्र मात्रै नागार्जुनमा गइसके मान्छे फेरि चाहिँ सिंहदरबारमा आउने अथवा नारायणहिरीमा आउने प्रयास गर्नु त्यो अलोकतन्त्रवादी अराजकवादी हो, राजाले के चाहन्छ भने यदि परिवर्तन जनताको पक्ष चाहन्छ भने गर भा, अहिलेको सरकारले गरेन रे मुलुकको जनतालाई समृद्धिमा आएन सिधामुलको समस्या जाऊ त राजा बाँड्नु त्यहाँ,
अनि चाहिँ के अरे संस्था सरकारमा आए मात्र हुन्छ भने म्यानिस्ट पोलिटिक्समा गर्नेहरूले जहाँ जहाँ गएर मात्रै के अरे गर्नेहरूले भुक्दैन क्या सर, गरेर देखाउँछन्। हो किनभने केपी ओलीले हिजो 14 वर्ष जेल बस्दाखेरि कर्णालीमा सारा राम्रो काम गरेका कारणले उहाँले प्रधानमन्त्री भए। होइन सर, उहाँले चाहिँ किनभने किसिममा एउटा 14 वर्ष उहाँ जेल बस्दा प्रचण्डले हिजो गाउँ गाउँमा लुटेर कर्णालीको विकास गरे जेल हाले होइन केपी शर्मा ओलीजीलाई केपी ओली कसरी जेल बस्यो परिवर्तनको लागि लोकतन्त्रको लागि पञ्चायत विरुद्ध संविधान ल्याउनको लागि जनताको विकास केपी ओली 14 वर्ष जेल भनेको ढकाल मारेर प्रधानमन्त्रीको विकल्प छैन भन्नुहुन्छ कसो बेकार यो चाहिँ खतम भयो क्या केपी ओली इमान्दार मान्छे मारेर जेल परे कहाँ मार्यो राजाले के गरेछ भने यो देशमा राजाले तपाईँको श्वास ल्याइदिएछ घर तपाईँ शासन ल्याइदिएछ आगो लगाइदिएछ तपाईँको केही हत्या गरेछ जोड्ने तपाईँ यस्ता कुराहरू केपी ओलीले तपाईँले श्रीमत ल्याएछ त्यसो भए केपी ओली मान्छे मारेर जेल गएको होइन कसले मारेछ बेकार हो के यस्ता चाहिँ राजावादीका फौरा यार गैचुराहरू के बोले तपाईँ राजाको विषयमा राजावादीले तपाईँ गणतन्त्र मानेर राजालाई जसरी नेताहरू उठ्छन् चुनाव मात्रै गर्न आउनु न अनि कसले उखाड्छ त्यसलाई राजाको मान्दिनु पर्ने अहिले हामीहरूले नमानु के हुन्छ त तिमीले मान्नै पर्छ नमाने के हुन्छ संविधान पाइयो नि त तिमी बोलन त राजा राजा जसरी यो मुलुक गणतन्त्र ल्याए लोकतन्त्र ल्याए 30 वर्षपछि संविधान पाए होइन अब यस्तो इमान्सिपेसनका कुरा राजाभन्दा पाउनु भएको थियो दाइ तपाईँले ल भन्नुहोस् त किले गरौँ तपाईँ मेरो सिनियर मान्छे हो क्या के तिम्रो ओलीले ल्याइदियो यो क्यामेरा तपाईँलाई केपी ओलीलाई चाहिँ नमान्न सक्नुहुन्छ त तपाईँको अधिकार कुरा म राजतन्त्रलाई नमान्न सक्छु हो त्यसो भने बस गरौँ त अनि यस्तो स्वास्नी छन् जोड्ने दाइ तपाईँले स्वास्नी भनेको मेरो भाउजू होइन मेरो स्वास्नी भनेको केपी ओली मान्छे मारेर जेल परेको मैले थाहा छ क्या झापा आन्दोलनमा 2027 सालको आन्दोलनमा मलाई थाहा छ क्या राजाले किन गाली हो नि परिवर्तनको लागि के अरे लडाइँ गर्नु भएको छ गणतन्त्र लोकतन्त्र र समाजवादका कुराहरू ल्याउनलाई लड्नु भएको होइन मैले व्यक्तिगत केही फाइदा लिनु गणतन्त्रवादी भन्ने अहिले गणतन्त्रवादी भन्ने राजावादी होइन भने नारायण समाजको युवा के अरे लिडर भने मैले राज संस्थालाई स्पेस देऊ भनेको म राजावादी होइन स्पेस देऊ भनेर हामी यो सुन्ने तयार छैन किनभने अहिलेको जनता समृद्धिको पक्षमा छ होइन रोजगारीको पक्षमा छ नेपालीलाई कसरी सम्बन्धन गर्ने भन्ने छ ऊ विकास मार्क्सवादी चिन्तन अन्तर्गत तिमीले के पायो मैले मार्क्सवादी चिन्तनमा त अहिले फ्रिडम पाछु पढ्न पाछु बजाङमा एउटा किसानको छोरा त्रिभुवन विश्वविद्यालयबाट हामीले 40 सालमा कसरी ल्याइदिएको 40 सालमा त हामीले ल्याइदिएको गलत के दाइ 40 सालमा हामीले ल्याइदिएको तपाईँले ल्याइदियो दलितको हकका कुरा मौलिक हकको रूपमा राखेर तपाईँले ल्यायो समानताको हक दलित आयोग पञ्चायत कालमा थिएन पञ्चायतमा त्यसरी फ्रिडम थियो किन छैन कहाँ थियो फ्रिडम दलितहरू सामाजिक मन्दिरमा नजाने चाहिँ चलन थियो हामीलाई थाहा छैन हाम्रो घरमा हाम्रो तिमी अहिले दलितले घरभित्र छिर्न दिन्छौ छिर्न किन नदिँदैनौ भोलि हिँड त मेरो घरमा गएको छ ल मेरो घरमा ल्याउनु बाहिर आएन बढी कुरा एउटा कुरा सुन एउटा कुरा सुन यो देशमा 2019 सालमा त छुवाछुतको अन्त्य राख्यो विवाह गर्ने त्यतिखेर स्थिति थियो गोली हान्छ तिमी होइन तिम्रो यहाँ सुन न भाइ तपाईँ र मेरो बहिनीलाई हामी दलितलाई दिन तयार छौँ उनीहरूको इन्ट्रेस्ट इच्छा छ भने हामी त के अरे तयार हुन्छ राजनीति भाषा बोल्ने राजनीति भाषा बोल्ने उहाँको दुइटै सुन भाइ एउटा कुरा बसको विषय के हो भने बाबु भने तपाईँ आफैले बिगारे किनभने राजालाई भनेपछि चाहिँ तिमी भित्तामा पुग्ने गाली गर्ने राजावादीले तिम्रो या सुन तिमीलाई मैले भने मेरो कुरा सुन न एउटा कुरा सुन एउटा जनमत लिएर
आउँछ भने आई मान्न तयार छु ल, जनताले बताउनु परेन भने भाइ के 50 नपचास उसको कुरा सोध्न जाउनु तिमी नागार्जुङ। तर मैले के भने यहाँ सुन, मैले भन्न खोजेँ नेपालको सिस्टममा गणतान्त्रिक व्यवस्था ठिक छ कि राजालाई पनि स्पेस दिनुपर्ने हो कि आधुनिकता र परम्परा जोड्ने कि नजोड्ने भन्ने डिबेट हो। यदि तिमी जोड्दैन भने चलाउँदैन होइन, सर्वहाराको नाममा गरिब गरिबहरूले मुलुक लुटिया हो नि यो आज सर्वहाराको नाममा लुट कसले लुट्याएको छ भन्नुहोस् न, केही गराएको छैन, सबै छानबिन गर्ने छानबिन गरौँ। 40 साल पछाडि सुन, काङ्ग्रेस कम्युनिस्ट कोही नभनौ कोही नभनौ ल, 2040 साल पछिको साराको सम्पत्ति छानबिन गरौँ गरौँ, पूर्व एमाले छानबिन गर्न तयार छ ल, सबै गरौँ ल, हामी छानबिन गर्नु दुवैजनालाई आज गन्तव्यमा विचार विमर्श ठिक छ, यहाँसम्म बोलाइदिनु हो। तर एउटा कुरो के भन्दाखेरि डिबेटको कुरामा के भन्दाखेरि राष्ट्रस्थाको ओगाल गर्दैमा राजावादी भन्ने क्वेसन पनि नगरिदिनु होला, गणतन्त्रको विषयमा गणतन्त्रै ठिक छ भनेर बढी क्रान्तिकारी पनि साथीहरू नबनिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।